नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेपालमा राजनीतिक पार्टीहरू धेरै खुलेका छन्। या अहिलेसम्म दर्ता भएका 110 वटा भन्दा बढी पार्टीहरू छन् र यी पार्टीहरूको अस्तित्व के को लागि? नेपालमा धेरै पार्टीहरू छन् तर धेरै काम हुन सकेको छैन। यसको अर्थ पनि नेपालमा पार्टी खोल्ने क्रम जारी भएसँगै पार्टीको काम के हो र पार्टीको कार्यदिशा योजना भन्दा पनि पार्टीमा लागेर या पार्टी खोलेर आफू चर्चा कमाउने भनौँ या कुनै एउटा लाभको पदमा पुग्नको लागि त्यो हिसाबले पार्टी खोलेका हुन् त भन्ने गम्भीर प्रश्न पनि उठिएको छ। र आज हामी विशेष गरी नेपालमा खोलिएका यी नयाँ पार्टीहरूको अस्तित्व के का लागि र यी पार्टीहरूले के काम गर्दैछन् त, देशको लागि जनताको लागि के काम गर्दैछन्, अन्य विषय अहिले विशेष गरी ठुला पार्टीहरू, मूल पार्टीहरू कांग्रेस, एमाले र माओवादी पार्टीलाई नै पटक पटक जनताले जनमत दिएर सत्तामा पुर्याइरहेका छन्। यो हिसाबले पनि यिनै पार्टीहरूलाई मात्रै जनताले पत्याइरहेको देखिन्छ भने साना पार्टीहरू, नयाँ खोलिएका पार्टीहरू र नयाँ जन्मिएका या फुटेका पार्टीहरूको नि अस्तित्व नेपालको सन्दर्भमा राम्रो देखिँदैन। अब नयाँ पार्टीको भविष्यको बारेमा र सरकारको अहिलेको काम कारबाहीका बारेमा विशेष गरी साना पार्टीहरूको धारणा के छ र साना पार्टीहरूले अहिले जुन किसिमको मोर्चा बनाएर अगाडि बढ्ने प्रयास पनि गरिरहेका छन्। अब यो हिसाबले साना पार्टीहरू आफ्नो अस्तित्व रक्षाको लागि पनि लड्नुपर्ने अवस्था छ र यी पार्टीहरूको अहिलेको जुन चुनावी तयारी के छ यो विषयमा विशेष कुराकानी गर्छौँ। र आजको छलफलको लागि हामीसँग हुनुहुन्छ नेकपा समाजवादी पार्टीका अध्यक्ष राजु कार्की। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ? सिधा प्रश्न यहाँको पार्टीको विषयबाट उठाउन चाहे। तपाईको पार्टी के को लागि खोल्नु भयो? नामको लागि, कामको लागि या दामको लागि? हाम्रो पार्टी जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्नको लागि र जनतालाई र यो नेपाली समाजलाई नयाँ ठाउँमा लैजानको लागि हामीले पार्टीलाई खोलेको हो। हैन, पुराना लिडरहरू जो पुराना पार्टीहरू छन् उनीहरूले समाजलाई यथास्थितिमै राख्ने कोसिस गरे। हामीले चाहिँ यो यथास्थितिबाट चाहिँ जनताले पाउनुपर्ने हक अधिकार हो त्यो पाउन सक्दैनन्। समाजलाई अलि अगाडि लानुपर्छ, त्यसको लागि हाम्रो आवश्यकता छ। त्यही आवश्यकतालाई पुरा गर्नको लागि हामीले पार्टी खोलेको। अर्को विषय चाहिँ नेपालमा चाहिँ पार्टीहरू खोलेर व्यापार गर्ने या नेपालको राजनीति चाहिँ व्यापारीकरणतर्फ गयो, राजनीतिलाई व्यापार जस्तो बनाइयो भन्ने एउटा प्रश्न उठिरहेको छ अहिलेको समयमा। यो हिसाबले हेर्दा तपाईँले पनि पार्टी खोलेर के व्यापार गर्न थाल्नु भएको हो? सिधा प्रश्न। होइन, पार्टी खोलिसकेपछि व्यापारको लागि त होइन, पार्टी जनताको लागि सेवा गर्नको लागि खोल्ने हो। सेवा गर्ने उद्देश्यले पार्टीमा काम गर्ने हो। इमान्दारितापूर्वक, नैतिकताका साथ, पुरै त्याग गर्ने हिसाबले, होइन, बलिदान दिने हिसाबले पार्टीमा काम गर्ने हो। व्यापार गर्नको लागि पार्टीमा आउने होइन। सिधा नेपालको राजनीति आज व्यापारीकरण भयो, व्यापारीहरूको भने विशेष गरी पुँजीपतिहरूको कोल्टामा गयो भनेर भनिन्छ। त्यो हिसाबले पनि पार्टी खोले पछाडि चाहिँ यहाँनिर व्यापार गर्नको लागि या चाहिँ पैसा कमाउनको लागि सजिलो हुनेछ रहेछ भन्ने तपाईँको निष्कर्ष निकाल्नुभयो अनि पार्टीमा प्रवेश गर्नुभयो या पार्टी तपाईँले खोल्नुभयो, यो भन्ने मिल्छ? होइन, हामीले चाहिँ पार्टी नेपालको समाज रूपान्तरणको लागि पार्टीमा हामीले काम गर्यौँ। समाज रूपान्तरणको लागि, होइन, पुरानोको ध्वंस र नयाँको स्थापनाको लागि चाहिँ हामी राजनीतिमा समाज रूपान्तरण हुन सकेको छैन। होइन, पार्टी रूपान्तरण भयो, हामीले खोल्यौँ त्यसरी। तर भइदिएको के छ अहिले भएको तपाईँले भनेको कुरा कहाँनिर सही छ भने राजनीतिप्रति सबैको आकर्षण छ। व्यापारीदेखि लिएर, होइन, पत्रकारदेखि लिएर, कलाकारदेखि लिएर सबैको राजनीतिप्रति आकर्षण छ। अलि अगाडि चाहिँ राजनीति चाहिँ डर्टी गेम हो भन्थे मान्छेहरू, अहिले सबैको आकर्षण राजनीतिप्रति छ। यो राम्रो पक्ष हो। तर राजनीतिलाई चाहिँ व्यापारिक दृष्टिकोणबाट हेर्नुहुन्न, यसलाई सेवाको दृष्टिकोणबाट बाहिरबाट हेर्दा व्यापारिक दृष्टिकोणले हेर्ने होइन, वास्तवमा भन्यो राजनीति भनेको सेवा हो, होइन, सेवा गर्ने हो नि त, निस्वार्थ सेवा, निस्वार्थ सेवा गर्ने हो। तर नेपालको राजनीतिमा आज निस्वार्थ सेवा भएको भन्दा पनि व्यक्तिगत लाभ हानिमा केन्द्रीकृत भएर टुटफुटको राजनीति पार्टी खोल्ने क्रम यसमा जोडिएको छ। त्यसकारणले गर्दा तपाईँको पार्टी यसैसँग जोडिएर खोलेको त होइन भन्ने प्रश्न होइन। टुटफुट भन्दा पनि हामी विचार सिद्धान्तको आधारमा पार्टी चलाइरहेका छौँ, पार्टी खोल्यौँ। तर समाजमा अहिले भइराखेको के देखिन्छ त भन्दाखेरि चाहिँ यसो हेर्नुहोस्, नीति बनाउने ठाउँमा अब अहिले अस्ति भर्खरको एउटा प्रसङ्ग हामीले कोटायौँ भने अर्थ मन्त्रालयको भित्रै गएर चाहिँ व्यापारीहरू छिरेर, होइन, बजेट ल्याइयो भन्ने अहिले खुब चर्चामा छ, होइन।
भनिसकेपछि व्यापारीहरू त त्यहाँनिरसम्म घुसपैठ भयो। यो राजनीतिमा अथवा राजनीतिक आन्दोलनमा यो सबभन्दा नराम्रो पक्ष हो, यो गर्न हुँदैन थियो होइन। यो मलाई त कहाँसम्म लाग्छ भने यस्तो काम गर्ने कुरा त त्यो राजद्रोहको विषय हो। हेर्नुहोस्, यस्तो गर्न हुँदैन। कुनै पनि लिडरले, मन्त्रीले, सांसदले, प्रधानमन्त्रीले त्यो त जनताको सेवा गर्नको लागि त्यहाँ पठायो नि त, जनताले म्यान्डेट दिएर। त्यस्तो हरकत गर्नको लागि जनताले त्यहाँ पठाएको। राजनीतिक पार्टीमा लागेर तपाईँहरूले एक किसिमको दियो बाल्ने सपना देखाइहेर्नु भयो, तर तपाईँहरूको पार्टी चुनावमा उभियो, पार्टी गयो, तपाईँहरूको 7 दलीय मोर्चा गयो र पनि तपाईँहरूको केही लछारपटो लागेन भने पछाडि तपाईँहरूको पार्टी र मोर्चालाई जनताले पत्याउँदैनन्। तपाईँहरू मात्रै एकहरू रटानमा किन हिँड्नुहुन्छ? अब जनताले नपत्याएपछि अब त तपाईँहरूले एउटा किसिमको विकल्प त खोज्नु पर्ला। त्यो पनि होइन। राजनीति भने चाहिँ धान्द्रो पनि बित्तिकै मक्सिरमा चाहिँ होइन उठाउन जाने जस्तो होइन, यो राजनीति होइन। राजनीतिले एउटा लामो समय होइन टेस्टेड हुँदा पनि त मैले त के देखाएको छु भने हामीले 1 वर्ष नि भएछ नि पार्टी बनाएको, सङ्गठन बढेको बढै छ, मान्छेमा ध्रुवीकरण आएको छ, आशावादिता मान्छे भएका छन्, नयाँ पुस्ता नै चाहिन्छ भन्ने कुरा भएको छ। यो कसले गर्यो त भन्दाखेरि चुनावको माध्यमबाट त्यो हाम्रो राजनीति विचार जनताको बिचमा लान पाइयो, राम्रो भएको छ। मैले त नराम्रो मानेकै छैन। जनताको माझ जानुभयो, तर जनताले आज तपाईँहरूलाई पार्टीगत रूपमा भन्दाखेरि तपाईँहरूलाई 1 सिट पनि जिताएनन्। होइन, जिताउनु हुन्न। स्थानीय तपाईले भनेको कुरा सही छ क्या। हामीले किन जिताउने मेरो क्वेशन छ क्या। पार्टीलाई पत्याएनन् भनेपछि होइन, जनता त सर्वै हुन्। हामीलाई जिताउनलाई 2-3टा कारण। जितको लागि के हो भने पहिला पार्टी जनतामा स्थापित हुनुपर्छ, सङ्गठन गर्नुपर्छ वडासम्म होइन। त्यसपछि एजेन्डाहरू जनताले थाहा पाउनुपर्छ होइन। यसको लिडरसिप यो भनेर पहिला पहिचान हुनुपर्छ। त्यसको लागि यी 4-5वटा काम गर्नको लागि समय चाहिन्छ। हामीसित त समय कम भयो नि त होइन। नेपालमा 70 वर्षदेखि जकडिएर बसेका यी पार्टीको जरालाई तपाईँहरूले यो लैबरी तालमा यी पार्टीहरूलाई पाखा लाउन सक्नुहुन्छ? लैबरी तालमा होइन। हेर्नुहोस्, हामीले यस्तो मिसनका साथ हामी हाम फालेका छौँ। पहिलो कुरा कहाँनिर हो भने हामीले बिचमा तपाईँहरूको पार्टीको कहीँ गन्ध समेत आउँदैन बाहिरी बजार नै। हामीले एउटा दृष्टिकोण पहिला बनाउन खोज्यौँ। हेर्नुहोस्, पहिला त के हो भने 73 वर्ष भयो भनौँ होइन। 73 वर्षसम्म नेपालमा समाजवादी क्रान्ति किन हुन सकेन त भनेर हामीले एउटा खालको नयाँ बहस अहिले गर्न खोजेका छौँ। कहाँनिर दलहरू चाहिँ असफल भए, अझ मूलत कम्युनिस्ट पार्टीहरू कहाँनिर असफल भए, एउटा कुरा हामीले यहाँनिर संश्लेषण गर्न खोजेका छौँ। अर्को कुरा, तपाईँले नेपालमा समाजवादी क्रान्ति त टाढाको कुरा, पुँजीवादी क्रान्ति किन हुन सकेन? यो त कम्युनिस्टहरूले गर्ने होइन नि त, पुँजीपति वर्गले गर्न पर्ने हो। पुँजीपति वर्गको पार्टी नेतृत्व गर्नेहरूले गर्न पर्ने हो। किन हुन सकेन? पुँजीपति भन्ने कुरा छ। हेर्नुहोस्, हाम्रो कुरा आन्दोलन गर्ने भन्दा पनि तपाईँहरू पार्टी खोल्नुहुन्छ, पार्टी खोलिसकेपछि तपाईँहरू पुँजीपतिको अलिकति नजिक हुँदै तपाईँहरू पनि पुँजीपतिकै पोल्टामा पुग्नुहुन्छ। त्यसपछि तपाईँहरू पुँजीपति बन्नुहुन्छ। जनता देश भन्ने कुरा त त्यहाँबाट त तपाईँहरूको सपना पनि आउँदैन। नै पुँजीपति नि भएन क्या, त्यो दलाल पुँजीपति वर्गतिर गयो क्या। यहाँको चाहिँ लिडरसिप, यहाँको नेतृत्व, यहाँको व्यापारी वर्ग, दलाल वर्गतिर जाँदाखेरि के भयो त भन्दाखेरि न पुँजीवादी क्रान्ति हुन सक्यो। हेर्नुहोस् है त, यहाँ समस्या छ। न समाजवादी क्रान्तितिर जान सक्यो क्या। नेपालका कम्युनिस्ट पार्टीहरू पुँजीपति दलालको पोल्टामा छन् आज। यो त सही हो, तपाईँले भनेको कुरा सही हो। यहाँको जो नेतृत्वकर्ता थिए हिजोसम्म, यिनीहरू त्यतातिर जाँदाखेरि समाज चाहिँ पश्चगामी दिशातिर जानतिर लाग्यो। हामीले के भन्यो भने पुँजीपति दलालको पोल्टामा जानको लागि त हिँड्दै हुनुहुन्छ नि आज। होइन, हामीले यहाँनिर के भन्यो भने त पहिलो कुरा आइडियोलोजिकल्ली हाम्रो समस्या कहाँनिर हो, अन्तर्विरोध कहाँनिर हो, प्रहार गर्ने कहाँनिर हो। पुँजीपति वर्ग न हाम्रो दुश्मन त होइन, राष्ट्रिय पुँजीपति वर्ग हाम्रो मित्र शक्ति हो। तर दलाल पुँजीपति वर्ग चाहिँ यो देशको चाहिँ दुश्मन हो भन्ने ठाउँमा हामी पुग्यौँ। आम नेपाली जनताको चाहिँ प्रधान दुश्मन कहाँनिर हो त भन्दाखेरि यहाँको दलाल वर्ग हो भन्ने ठाउँमा हामी पुगेका छौँ क्या। त्यसलाई प्रहार नगरिकन चाहिँ समाज अगाडि जानै सक्दैन। न हेर्नुहोस्, यहाँको हिजोकै सामन्त वर्ग, राजतन्त्र सिद्धि पनि सामन्तवाद त एजिटेड छ होइन। सामन्त वर्ग हेर्नुहोस्, कम्युनिस्ट पार्टी नै हेर्नुहोस्, कम्युनिस्ट पार्टीको कुराकानी गर्दै हुनुहुन्छ तपाईँ। कम्युनिस्ट पार्टी यति धेरै कम्युनिस्टहरू छन् होइन, स्योर, यति धेरै कम्युनिस्ट पार्टीहरू छन्। उनीहरू एकपछि अर्को गर्दै सरकारमा गइरहेका छन्, उनीहरूले काम गर्ने मौका पाएका छन्, सरकारमा गएर नेतृत्व गरेका छन्, प्रधानमन्त्री भएका छन्, मन्त्री भएका छन्। जब उनीहरू त्यहाँ जान्छन्, उनीहरू परिवर्तन भएर आउँछन्, जनता होइन, उनीहरू परिवर्तन भएर आउँछन्। अनि तपाईँहरू पनि त्यही देखेर, उहाँहरूको त्यही तपाईँको चाहिँ एउटा चाहिँ व्यक्तित्व हेरेर भनौँ उहाँहरू परिवर्तन भएको देखेर हामी पनि कति चाँडो अलि ढिलो भयो क्या, चाँडै जाउँ त्यो सत्तामा भन्ने दौड्नु तपाईँहरू आज हुनुहुन्छ। होइन, हामी आत्तिएका छैनौँ, मात्तिएका पनि छैनौँ होइन। हामीले एउटा चाहिँ राम्रोसित रिथिङ गरेको विषय के हो भने नेपालमा विचारको खडेरी भयो। नयाँ विचार हामीले नेपालबाट दिनै सकेनौँ। त्यो भएर पहिलो कुरा सही विचार, सही दृष्टिकोण भयो भने मात्रै हरेक चिज सफलतातिर जान सकिन्छ। विचारै नभएको त होइन नि, माओवादी पार्टीको विचार, एमालेको विचार आज होइन, नेकपा यसको विचार, ती पार्टीमा विचार छैन। नै, विचार त दलाल वर्गको पनि एउटा विचार हुन्छ क्या। दलालको सेवा गर्ने पनि एउटा विचार, एउटा दृष्टिकोण हो। दलालहरूको चाहिँ सेवा गर्ने पनि दृष्टिकोणै हो होइन। तर समाजवादी व्यवस्थामा जाने, समाजवादी क्रान्ति गर्ने दृष्टिकोण त भएन, उहाँहरूले लिएको भएन क्या। दलालहरूको दृष्टिकोणतिर उहाँहरू जानुभयो, दृष्टिकोण त हो
तर त्यो दृष्टिकोणतिर उहाँहरू जानुभयो। हामी जान खोजेको कहाँनिर हो भने समाजवादी क्रान्ति कसरी गर्न सकिन्छ, विश्वमा चाहिँ अहिले समाजवादी आन्दोलन सेटब्याक खाएको अवस्थामा नेपालबाट चाहिँ समाजवादी क्रान्ति कसरी कम्प्लिट गर्न सकिन्छ, यो दिशाबाट हामीले सोचिराखेका छौँ क्या। हेर्नुहोस्, हामीले सोचेको कुरा कहाँनिर हो भने नेपालमा अर्थतन्त्र चाहिँ नयाँ बनाउनुपर्छ भन्नेबाट सोचेका छौँ क्या। हेर्नुहोस्, आधार र उपरि संरचना भन्ने हुन्छ आर्थिक दृष्टिकोणबाट। आधार र उपरि संरचनामा चेन्ज ल्याएपछि समाज नयाँ ठाउँमा पुग्छ, यो कुरा छ क्या प्रधान विषय। हेर्नुहोस्, हामीले हेऱ्यौँ नि त, एडम स्मिथले के भन्यो भने चाहिँ पुँजीवादको चाहिँ धन कमाउने कुरा होइन, पुँजीवादमा चाहिँ सबभन्दा धेरै धन कमाउन पाइन्छ होइन भन्ने कुरा त उहाँले ल्याउनु भयो नि त होइन, धनकै सिद्धान्त हो भन्ने कुरा त उहाँले राख्नुभयो नि। तर मार्क्सले के भन्नुभयो त भन्दाखेरि पुँजीवाद चाहिँ समाजलाई शोषण गरी सिद्धान्त बन्यो भन्ने कुरा चाहिँ उहाँले ल्याउनु भयो नि त, त्यो एडम स्मिथलाई क्रस गरेर। भनेपछि हामी जानुपर्ने कहाँनिर हो त भन्दाखेरि चाहिँ तपाईँको पार्टीको लक्ष्य चाहिँ के हो खास वास्तवमा तपाईँको पार्टी? हेर्नुहोस्, हामीले गर्न खोजेको त जान खोजेको कहाँ तपाईँको पार्टी? हामी समाजवादी क्रान्ति गर्न खोजेको, हाम्रै उमेरमा हामीले समाजवादी क्रान्ति गर्न खोजेको। मान्छेले सबभन्दा राम्रो लोकतन्त्रको अभ्यास गर्न खोजेको सबभन्दा समाजवादी पार्टी नामै खोलेर उहाँहरू समाजवादको बाटोमा जान्छौँ, हामी सबै कम्युनिस्ट पार्टीलाई एक बनाउँछौँ भन्दै हुन्छ, अनि उहाँहरूसँग तपाईँ एकता गरेर किन नजाने भन्ने कुरा त राम्रो कुरा भयो। तर सँगै जाने कुरा सकिन्छ कि सकिन्न त भन्दाखेरि चाहिँ मैले गाली त उहाँलाई गरेका छैन। अब त्यही अनुहारले गर्छु भन्यो भने मान्छेले पत्याउँदैन क्या, मान्छेले नयाँ खोज्छ। तपाईँहरू नयाँ अनुहार होइन नि, फेरि तपाईँहरू पनि राजनीति गरेर आएको हो नि त। अब नयाँ अनुहार त कहाँबाट खोज्ने कुरा त भएन, तर यही अनुहारबाट हामी नबिग्रिएको अनुहार हो होइन, पतित नभएको अनुहार हो। हेर्नुहोस्, दाग नलागेको अनुहार हो। यसरी राम्रो हामीले भन्दाखेरि चाहिँ होइन, हेर्नुहोस्, कम्युनिस्ट पार्टीको लिडर हुने, समाजमा योगदान गर्ने कुरा है भन्ने कुरा त महान कुरा छ नि। घर बनाउने, घडेरी जोड्ने होइन, अकुत सम्पत्ति कमाउने, एउटा पुस्तक पसल खोलेर केही वर्षमा चाहिँ होइन मेरो 28 करोड चाहिँ होइन सेयर छ भन्ने ठाउँमा कम्युनिस्ट पार्टीको नेता पुग्ने, यो त अचम्मको विषय छ नि त। अलि सिधा हेर्नु, तपाईँ कम्युनिस्ट पार्टी एउटा चाहिँ कम्युनिस्ट पार्टी खोल्नु भएको छ, कम्युनिस्ट पार्टीको सिद्धान्त लिएर हेर्नु भएको छ, समाजवादको बाटो रुज्नु भएको छ, जुन समाजवादी क्रान्ति सांस्कृतिक क्रान्ति गर्ने भन्दै हुनुहुन्छ होइन? होइन, समाजवादी क्रान्ति ल ठिक छ, त्यो क्रान्ति गर्ने भन्दै हुनुहुन्छ। तर तपाईँहरूको चाहिँ बाटो सिद्धान्त विचार जे जो भए पनि त्यसलाई एकापट्टि छाडेर अर्कोपट्टि किता हेर्ने भने त सिधा अवसरवाद, व्यक्तिवाद, परिवारवाद, नातावाद, कृपावाद, यो सारामा त्यतैपट्टि हुन्छ नि तपाईँहरूको बाटो। मैले पहिल्यै नै भनेको छु, हेर्नुहोस्, धेरैचोटि भनेको कुरा गयो भने सम्पत्ति कमाउने हो, घर घडेरी जोड्ने हो भने त्यही बाटोमा हिँड्दा ठिक छ, त्यही पार्टीमा बस्दा ठिक छ। तपाईँले कन्ट्रिब्युसन गर्ने हो राज्यको लागि, मैले त्याग तपस्या बलिदान गर्ने हो भने, मैले समाजको लागि केही गर्छु भन्ने हो भने हामीतिर आउने हो। मैले भने पनि त्यही छु। तपाईँ हाम्रै पार्टीभित्र भएका कामरेडहरूलाई पनि मैले बारम्बार भन्छु कि हामीले दिने लामो योगदान गर्ने हो देशको लागि। हेर्नुहोस्, अझै राम्रोसित 10 वर्ष तपाईँले हामीले राम्रोसित मेहनत गर्नुपर्छ। आजै जनताले हामीलाई हराए भनेर पछाडि पारे भनेर आत्तिनु हुँदैन भन्ने कुरा। अरू ठुला कम्युनिस्ट पार्टीसँग नमिलेदेखि, तपाईँहरू अरू ठुला कम्युनिस्ट पार्टीसँग तपाईँहरूले एकता नगरे या सहकारी नगरेदेखि तपाईँहरूको अस्तित्व रक्षाकै खडेली पर्छ या अस्तित्व रक्षा गर्नै तपाईँहरूलाई धौधौ पर्छ भने पछाडि तपाईँहरू केही समय आफ्नो पार्टीको ढोल पिट्नुहुन्छ, त्यसपछि गएर अर्को पार्टीसँग मिल्ने त हो नि आखिरमा? होइन, हामी मिल्दैनौँ। हामी अहिले हाम्रो मिल्ने कुरै छैन होइन। अहिले एकताको पक्षमा नै अहिले हामी छैनौँ, तर हामी के को पक्षमा छौँ भन्दाखेरि चाहिँ यो देशमा मोर्चा जरुरी छ होइन। संयुक्त मोर्चाको चाहिँ अहिले हामीले अवधारणालाई अगाडि सारेका छौँ। संयुक्त मोर्चा पनि दुई खालको, हेर्नुहोस्, रणनीतिक संयुक्त मोर्चा, राजनीतिक संयुक्त मोर्चा। रणनीतिक संयुक्त मोर्चा भनेका ती तपाईँले भनेका कम्युनिस्ट पार्टीहरूसित हुन्छ, जो भोलि जाँदासम्म चाहिँ होइन एकता के को लागि त भन्दाखेरि विचार मिल्नेहरूको एकता हुनुपर्छ क्या। विचारको एकता भयो भने मात्रै त्यो टिकाउ हुन्छ, दीर्घकालीन हुन्छ र हामीले समाजवादी क्रान्ति कम्प्लिट गर्न सक्छौँ। त्यो खालको एउटा रणनीतिक मोर्चालाई अहिले हामीले अभ्यास गरेका छौँ। त्यही रणनीतिक मोर्चाले आज कार्यक्रम पनि गरिरहेको छ होइन। अर्को हामीले दिन खोजेको राजनीतिक मोर्चा हो, संयुक्त मोर्चा। त्यो राजनीतिक मोर्चा भनेको चाहिँ के हो त भन्दाखेरि यो देशमा डेमोक्रेटिकहरू छन्, सोशलिस्टहरू छन्, ती दुवै चाहिँ बिग्रेका त छैनन् नि त होइन। ती दुईटालाई नेतृत्व गर्ने चाहिँ एउटा चाहिँ मोर्चा चाहिन्छ भनेर हामीले डिएसए बनायो नि त। त्यही त तपाईँको पार्टीका चाहिँ तपाईँ पार्टी भन्दा नि तपाईँको चाहिँ यो मोर्चाका अध्यक्षलाई मैले प्रश्न गरेको थिएँ, तपाईँहरू 7 दलीय मोर्चा या 27 दलीय मोर्चा या भोलि 50 दलीय मोर्चा बनाएर तपाईँहरू चुनावमा जानुहुन्छ, तर जनतासम्म गइसके पछाडि जनताले तपाईँको पार्टीलाई पत्याउँदैन या भोट हाल्दैन भनिसकेपछि सिधा भन्दा कि तपाईँहरूका एजेन्डा ठिक छैनन् कि तपाईँहरूभित्र व्यक्ति ठिक छैनन्, होइन जनताले पत्याउँछ? यस्तो पनि हो। सुरुमा के हुन्छ त भन्दाखेरि चाहिँ मान्छेलाई विश्वास गर्न गाह्रो हुन्छ, यो साँचो कुरा हो क्या। मैले पनि सुरुमा कसैलाई विश्वास गरिहाल्न टाइम लाग्छ नि। आम जनता त हामी जस्तै त छन् होइन। समयमा तत्काल जाने बित्तिकै मलाई विश्वास गरिहाल भन्ने कुरा पनि त्यो पाखण्डी कुरा हुन्छ क्या। उनीहरूले हेर्छन्, विचार गर्छन्, सोध्छन्, त्यसपछि यही हो विकल्प भनिसकेपछि बल्ल विश्वास गर्छन्। यति त लिडरले सोच्न सक्नु पर्यो नि त। त्यो भयो भने मात्रै हामी सफल हुन्छौँ। हेर्नुहोस्, सुरुमा आउने बित्तिकै चाहिँ सफल भएको इतिहास काहीँ पनि छैन।
होइन कुनै न कुनै सफलताको लागि केही न केही समय चाहिँ सबैले पार गर्न परेकै छ। आज नेपालका राजनीतिक पार्टीहरू या पार्टी खोल्दाखेरि कुनै कुनै जनतालाई भ्रम सृजना गर्ने, कुनै जनता समाजवादी, कुनै समाजवादी, कुनै एकीकृत समाजवादी, होइन, यावत नाम जनतासँग नजोडिएको चाहिँ आफ्नो अस्तित्व रक्षा गर्न चाहिँ सकिँदैन नि त। जनताको एउटा चाहिँ नाम त भजाउनै पर्यो। होइन एउटा नाम त राखेर जानै पर्यो होइन। हाम्रो टिभी टुडे भने जस्तै एउटा नाम त राख्नै पर्यो। यो नाम हो, नाम भन्दा पनि हामीले गर्ने कुरा काम ठुलो कुरा हो होइन। विचारलाई लागू गर्ने कुरा, पहिलो कुरा सही दृष्टिकोण हुन पर्यो, त्यो दृष्टिकोणलाई लागू गर्ने कुरा यो प्रधान विषय हो क्या होइन। त्यो सही कुरा गर्नु, त्यसले मात्रै लिडरसिप होइन, जन्मिन्छ, पार्टी नेतृत्व जन्मिन्छ, नेता कुरा जन्मिन्छ। होइन। तर मैले भनेको चाहिँ नाम जनता समाजवादी पार्टी राख्ने, एकीकृत समाजवादी पार्टी राख्ने, होइन, अब तपाईँकै पार्टी नेकपा समाजवादी राख्नु भएको छ, यावत छ नि त अहिले होइन। लोकतान्त्रिक समाजवादी भनेको छ कि सबै जनतासँग या समाजवादसँग जोडिएका छन् सबै पार्टीहरू। एउटा लहर चलेको छ होइन त, समाजवादको लहर चलेको छ। तर समाजवादमा साँच्चै पुग्ने त्यो किसिमको अहिलेको चाहिँ काम हेर्दाखेरि, तपाईँहरूको यात्रा हेर्दाखेरि त त्यो त सपनामा पनि पुग्न सक्दैन नि त। होइन, मेन कुरा के हो भने तपाईँ जाने हिम्मत गर्ने कुरा पहिलो विषय हो। दोस्रो कुरा त्यसलाई कसरी सफल पार्ने भन्ने कुरा दोस्रो कुरा हो। हामी के गरिरहेछौँ, जाने हिम्मत त हामीले गरिसक्यौँ, अब हाम्रो मेन टार्गेट के छ भने यसलाई कसरी सफल बनाउने भन्ने कुरा हाम्रो त्यो दिशातिर हामी पालेका छौँ क्या होइन। मैले के भनिरहेको छु भने सरकार सत्ता यो प्रधान विषय होइन, तपाईँले त्यहाँ गएर गर्ने कुरा के हो त्यो प्रधान विषय हो नि त। धेरै यो राज्यले चाहिँ धेरै मन्त्रीहरू पायो, धेरै प्रधानमन्त्रीहरू पायो, जनताले पाउने चिज त पाएन नि त होइन। मैले बारम्बार भन्ने विषय के हो भने जनताको हक र अधिकार चाहिँ सुनिश्चित भएको राज्य छ कि छैन भन्ने कुरा चाहिँ प्रधान विषय हो क्या। अब अहिले तपाईँको पार्टीको औचित्य किन भनेर प्रश्न गरेँ मैले सिधा। तपाईँको पार्टी नेपालको राजनीतिमा मैले भने तपाईँको पार्टी किन चाहियो? यति धेरै पार्टीहरू छन्। मैले भने अहिले तपाईँ हामीले छलफल गर्यौँ 110वटा भन्दा बढी पार्टीहरू छन् यहाँ। यो पार्टीको यति धेरै जत्था यहाँनिर छ, तपाईँको पार्टी किन चाहियो यहाँनिर? तपाईँ अरू पार्टीमा लाएर पनि नेता बन्न सक्नुहुन्थ्यो, या अरू समाजवादी नाम राखेर हिँडेकै पार्टी छन् त्यतै लाग्दा पनि भइहाल्यो, तपाईँलाई समाजवादी सक्थ्यौँ। त्यहाँ लाग्यो पनि होइन, त्यो देखियो हेरियो पनि। त्यहाँबाट नहुने देखिसकेपछि हामीले के सोच्यौँ भने एकचोटि नयाँ पुस्ताहरूले एउटा पहल कदमी लिनुपर्छ। नयाँ युवाहरूले, नवजवान युवाहरूले चाहिँ चोकमा बसेर दो बाटोमा चाहिँ चिच्चाएर गाली गरेर सरापेर बस्ने होइन, एकचोटि देशको जिम्मा लिने हिम्मत साहस गर्नुपर्छ। खालि त्यही पुस्ता होइन, सधैँ त्यही पुस्तालाई चाहिँ छोडिदिने, सरापेर बस्ने यो युवाको काम होइन। एकचोटि हामीले नयाँ सोच्ने होइन, नयाँ सङ्कल्प गर्ने चाहिँ यो समय आयो, हामीले लिनुपर्छ। यो पहिलो कुरा हो। अहिले अर्थतन्त्र धराशयी छ, अर्थमन्त्रीमाथि गम्भीर आरोप लागेको छ होइन, न्यायालयमा त्यस्तै बदनाम भएको छ। त्यसै गरी तपाईँको चाहिँ राष्ट्र बैङ्कमाथि त्यही किसिमको आरोप लागेको छ, यावत संवैधानिक अङ्गहरूमा आरोप लागेको छ, सरकारका काम तपाईँले देखिहाल्नुभयो। यति धेरै व्यतिथि छन्, यो अवस्थामा तपाईँको पार्टी चाहिँ कहाँ छ? कुन दुलामा लुकेर बसेको छ? नै हामी सडकमै छौँ पहिलो कुरा होइन। नागरिकता विधेयकको विरुद्धमा आज मात्रै हामी बानेश्वरमा छौँ, त्यसको विरोध गरिरहेका छौँ। यसले फिजीकरण निम्त्याउँछ यो नागरिकता विधेयकले भनेर हामी सडकमा गएछौँ होइन। हेर्नु, कसैलाई चाहिँ खुसी पार्नको लागि जे पनि गरिदिने अधिकार कसैलाई पनि छैन। तपाईँको पार्टी यो कुरा छ। दोस्रो कुरा, पार्टीमा तपाईँहरूको कार्यकर्ता पनि छन् कि पार्टी भनेर एकजना मात्रै हेर्नुहुन्छ? होइन, कार्यकर्ता त छन् नि, धेरै र थोरैको कुरा हो, कार्यकर्ता छन् होइन। ढुक्कका साथ के हो भन्यो भने यो छोटो समयमा पार्टी बनाएर कार्यकर्ता फिल्डमा धेरै उतार्ने पार्टी हाम्रो पार्टी हो। रियल कुरा, अहिले हामीले व्हिप जारी गर्दाखेरि राम्रो जनमास सडकमा आउँछ। तपाईँको पार्टीमा आज साँच्चै भन्दाखेरि कति छन् तपाईँको कार्यकर्ता? आज कार्यकर्ता त 753 स्थानीय निकायमा पुग्ने कार्यकर्ता छन्, राम्रै त भयो होइन। अहिले हामीले स्थानीय निर्वाचनमा धेरै ठाउँमा उम्मेदवार उठायौँ होइन, त्यो त भएर उठाइयो नि त। अब सङ्घ र प्रदेश त हामीले सजिलो हुने भइहाल्यो, त्यही कार्यकर्ता त सबै ठाउँमा उठ्ने भए। 165वटा निर्वाचन क्षेत्रमा उठ्ने कार्यकर्ता सबै ठाउँमा धेरै जस्तोमा उठाउनु भयो, काहीँ जनताले जिताएनन्। कस्ता खालको मतलब? अब उहाँहरूलाई त प्रश्न गर्ने भएन, तपाईँहरूले उम्मेदवार चाहिँ कसरी छनौट गर्नुभयो? होइन, मैले अहिले पनि राखेँ कि जित्नको लागि धेरै आधारहरू चाहिन्छन्। चुनाव जित्ने भन्ने कुरा चाहिँ साम दाम दण्ड भेद प्रयोग गर्छन् अरूले होइन। हामीले के गर्यौँ भने विशुद्ध हाम्रो विचारको प्रचार गर्यौँ, हाम्रो लिडरसिपलाई स्थापित गर्ने काम गर्यौँ। हामी पनि यो दाम प्रयोग गर्नु भएन, हामीले अरू केही गरेनौँ, हामीसित त्यो गर्ने कुरा पनि भएन, हामीले गर्दै नै गरेनौँ। हाम्रो विशुद्ध प्रचार गर्यौँ। प्रचार गर्दा पनि हेर्नुहोस्, काहीँ 2000 भोट आछ, काहीँ 2500 आछ, काहीँ 1500 आछ, काहीँ हामीले समर्थन गरिदिएको मान्छेले जिते आछ। यो त राम्रो कुरा छ। चुनाव जित्नको लागि के हुनु पर्दो रहेछ, या पार्टीहरूले कस्तो तयारी गर्नु पर्दो रहेछ, अनि उम्मेदवार कस्तो हुनु पर्दो रहेछ, जनता सामु कसरी जानु पर्दो रहेछ, त्यसमा तपाईँहरूले के अनुभव लिनुभयो? चुनाव जित्नको लागि पहिलो कुरा के भने जनपक्षीय लिडर हुनुपर्छ पहिलो कुरा है। उसले जनतामा लामो समयदेखि जनताका एजेन्डालाई लिएर जानुपर्छ
है। यो भयो भने जनताले उसलाई विश्वास गर्ने कुरा भयो। तर त्यतिले मात्रै नेपालमा चुनाव जितिँदैन। नेपालमा चुनाव जित्नलाई के कस्तो नराम्रो संस्कारको विकास गरियो त भन्दाखेरि चाहिँ पैसा चाहिँ फालिसकेपछि चुनाव जित्ने होइन, लास्ट 3 दिन भने त साह्रै विडम्बनाको दिन बनाएर चाहिँ चुनाव जित्ने होइन। बन्द हुन्छ नि, प्रचार गर्न नपाइने भनेर चाहिँ निर्वाचन आयोगले चाहिँ भने हुन्छ, त्यो दिन सबभन्दा धेरै चाहिँ प्रचार हुँदो रहेछ के होइन। त्यस्तो खालको के यो नराम्रो संस्कार हामीले स्वच्छ निर्वाचन त हामीले गर्नै सकेनौँ। अस्ति हामीले एउटा पनि अन्तर्क्रिया पनि यो कार्यक्रम राख्यौँ। स्वच्छ निर्वाचनको बारेमा बहस विश्वभरि छ, तर स्वच्छ निर्वाचन भन्ने नै हुँदो रहेछ के। निर्वाचन त पुरै धाँधली गर्ने होइन, जम्मै चाहिँ गलत प्रयोग गर्ने। तपाईले भनेको त्यो हुनु भनौँ नेपाल सच्चा उम्मेदवार त्यो तपाईले भनेको कुरा हुनुपर्दो रहेछ। तर अहिले जसले जिते नि होइन, जुन पार्टीले आफ्नो उम्मेदवारलाई उठाए उनीहरूले जिते, उनीहरूसँग चाहिँ के थियो, तपाईँहरूसँग के थिएन होइन। उहाँहरूको एउटा कुरा के हो भने उहाँहरूले ठुलो धनराशि खर्च गर्नुभयो, उहाँहरूसँग धन थियो एउटा कुरा थिएन। दोस्रो कुरा होइन हामीसित थिएन भन्दा हुन्छ होइन। दोस्रो कुरा उहाँहरूले पहिल्यैदेखि आफ्नो कार्यकर्ताको सेट पहिल्यैदेखि थियो होइन। यो पनि हो क्या सत्य कुरा, फेरि यो पनि बिर्सिनु हुँदैन होइन। उहाँहरूको सङ्गठनको बेस तलसम्म छ, त्यसलाई हामीले क्रमभङ्ग हामीले गर्न सकेनौँ। संगठन भएन होइन, हो त्यो त सही कुरा हो त। हामी भर्खर आएका पार्टीहरूको चाहिँ सङ्गठन अहिले तलसम्म भइहाल्छ। उहाँहरूसँग पुँजी थियो, तपाईँहरूसँग थिएन। उहाँहरूसँग सङ्गठन थियो, तपाईँहरूसँग थिएन। अरू के थिएन तपाईँहरूसँग होइन। एउटा प्रचार चाहिँ उहाँहरूको कस्तो देखियो त भन्दाखेरि चाहिँ पुरै हुन्छ नि गलत टाइपको प्रचार होइन। किन यसलाई चाहिँ पैसामा किनिएको प्रचार चाहिँ थियो उहाँहरूको है। यसले पनि के गर्यो त भन्दाखेरि चाहिँ जनता चाहिँ दिग्भ्रमित भए। यो रियल कुरा हो। यो निर्वाचन आयोगले अबदेखि के गर्नुपर्छ, जनतालाई साक्षरता अभियान चलाउनुपर्छ। 1 नम्बर प्रचार गर्ने राजनीतिक दलहरूलाई चाहिँ अलिकति कन्ट्रोल नगर्ने भने स्वच्छ निर्वाचन त हामीले नसोचे पनि। त्यसमा तपाईँहरूले तयारी गर्नु पर्यो नि त। अबको यो नेपालको राजनीति यसरी चलिरहेको छ होइन। यो राजनीतिमा तपाईँहरूले जित्नको लागि त तपाईँहरूको सङ्गठन राम्रो हुनु पर्यो, तपाईँहरूसँग पैसा हुनु पर्यो होइन, अनि अलिक भ्रम सिर्जना गर्नु पर्यो होइन। यो तयारी गर्दै हुन्छ तपाईँ हामीले त्यही तयारी गरेर त उहाँ र हामीमा के फरक भयो त नि। हामीले गर्ने पनि विचारको राजनीति गर्नु पर्यो 1 नम्बर। दोस्रो कुरा जनतालाई प्रशिक्षित गर्न पर्यो, सचेत बनाउनु पर्यो नि त जनतालाई। यो ठिक हो है भन्ने ठाउँमा लैजान पर्यो क्या। त्यसलाई समय लाग्छ, मान्छेलाई राम्रो चिज त बताउन समय लाग्छ नि त। त्यो भएको हुनाले हामी त्यो अभियानमा छौँ। जनतालाई सचेत गराएर मात्रै नयाँ चिज प्राप्त हुन्छ भन्ने ठाउँमा हामी छौँ। हेर्नुहोस् जानता गइन्छ। हेर्नुहोस् मलाई के लाग्ने भने भ्रमको राजनीति छेडेको, भ्रमको राजनीति छेड्यो। जब सत्य चाहिँ हुन्छ नि बोल्न थालिसकेपछि नि भ्रम त अन्त्य हुन्छ। मान्छेहरू चाहिएको छ कि चुनाव जित्नको लागि त पुँजी चाहिँदो रहेछ, अलिकति व्यापक प्रचार चाहिँदो रहेछ, त्यो तपाईँले भने जस्तै अलि भ्रम सिर्जना गर्ने किसिमले, अनि सङ्गठन राम्रो चाहिँदो रहेछ भन्ने तपाईँहरूले अहिलेको चुनावबाट मोटामोटी रूपमा तपाईँहरूले किसिमको अनुभव गर्नुभयो। अब हाम्रो नि तयारी त यही हुनु पर्यो नि त भनेर तपाईँहरू पनि अलिकति फन्ड कलेक्सन गर्नको लागि कतै चन्दा उठाउने यावतमा लाग्नु भएको छ कि छैन? छैन, हामी त्यो गर्दैनौँ। हाम्रो कुरा के हो त भन्दाखेरि हामीले के भन्नु उत्पादन अब लाग्नुपर्ने बेला भएन होइन। हाम्रो कुरा के छ भने उत्पादनबाट जानुपर्छ भन्ने छ। जनतालाई उत्पादनमा जोड्ने र जनताले नै उपभोग गर्ने यो राजनीति हामीले गर्न खोजेका हो। उत्पादनको पोलिटिक्स बेगर हेर्नुहोस्, देशलाई चाहिँ स्थायित्वतिर लान सकिँदैन, जनतालाई रोजगारी दिन पनि सकिन्न होइन। तर दीर्घकालीन रूपमा लिडरले सोच्नुपर्छ। लिडर हुनु भनेको के हो भने तत्काललाई सोच्नुहुन्न। अलिकति तपाईँको त्यो समाजवादी क्रान्तिको बारेमा म कुराकानी गर्छु। त्योभन्दा अगाडि अलिकति सरकारको कुरा गरौँ। अहिलेको सरकारले जुन काम कारबाही गरिरहेको छ, जनतालाई जसरी सेवा प्रवाह गरिरहेको छ, यसमा तपाईँको पार्टीको धारणा र तपाईँको धारणा के हो? जनतालाई सेवा प्रवाह गर्यो भन्ने कुरा त अब जनताले देखिसक्नु भएको छ होइन। हरेक ठाउँमा जनता ठगिएको छ, हरेक ठाउँमा क्या। म तपाईँलाई भन्छु हेर्नुहोस्, अस्ति 2-3जना मान्छे हाम्रो पार्टी कार्यालयमा आउनुभयो क्या। बिमा कम्पनीले चाहिँ पैसा खाइदियो, मलाई फिर्ता दिएन भनेर उजुरी हाल्न आउनुभएको थियो क्या हाम्रो पार्टी कार्यालयमा। राज्यले के दियो गर्यो होला होइन। दोस्रो कुरा महँगी भ्रष्टाचार सबभन्दा धेरै अहिले बढाएको छ क्या। जनताले के सुविधा पायो? तपाईँ कहाँनिर जनता कहाँनिर सन्तुष्ट छ भने क्या। तपाईँ एउटा कर्मचारी हजुर भनेर जानुभयो, कोही जनता गयो भने कर्मचारीले उल्टो थर्काएर पठाएको छ क्या। उहाँहरूको भनाइ के छ भने जनता कहाँ सन्तुष्ट छ? अहिले सेवा र सुविधा राम्रो दिएका छौँ। अहिले स्थानीय तह पनि छ, प्रदेश पनि छ। त्यसले गर्दा कहिलेकाहीँ पानी ल्याउँदै गर्दा कहिले चुन्छ नि अलिअलि चिटपट त चुइहाल्छ नि भन्ने होइन। यी त सब भन्ने कुरा हो भन्ने गीत छ नि, त्यस्तै मात्रै हो। हेर्नुहोस् होइन, रियल कुरा चाहिँ के हो भने जनताले अहिले सबभन्दा दुःख पाएको छ। महँगी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, यति बढाएको छ कि जनता चाहिँ पुरै त्यसमा मारमा परेको छ क्या। बजारमा तेलको मूल्य कति छ हेर्नुहोस् त। 1 लिटर तेलले 4 दिन पुग्दैन, भान्सामा 400 रुपियाँ छ। त्यही हिसाबको रेसियो तपाईँले हेर्नुहोस् त। यो सरकार चाहिँ उहाँहरूले भनेअनुसार लोकतन्त्र, संविधान र संसद जोगाउनको लागि बनेको भन्नुहुन्छ। तपाईँको विचारमा यो सरकार के को लागि बनेको र यो अहिले के काम गर्दैछ? यो त
आफू नै सक्षम हुनको लागि, आफू धनी हुनको लागि यो सरकार बनाए जस्तो के व्यक्ति चाहिँ स्वार्थका केन्द्रित, स्वार्थहरूको जमघट होइन, पुरै स्वार्थीहरूको चाहिँ केन्द्रीकरणको यो सरकार हो। अहिले यो सरकारले अहिले मैले भनेको हामीले त एउटा किसिमको नागरिकहरूलाई सेवा र सुविधा प्रभाव अझ मैले त भनिरहेको छु त यो कठपुतली सरकार हो। सरकार यो कहाँ के गर्दैछ सरकार? यो त कठपुतली सरकार हो। हेर्नुहोस्, विदेशीको इसारामा यो सरकार नाचिरहेछ। रियल कुरा त यहाँनिर छ। अहिले उसले विदेशीको सेवा गर्छ। अहिले अर्को चुनाव हेरिरहेछ उसले, सङ्घ र प्रदेशमा कुन चाहिँ देशसित नजिक हुँदाखेरि मैले जित्छु भन्ने छ। अहिले जनतालाई चाहिँ के गर्दा मैले चुनाव जित्छु भन्ने यिनीहरूलाई परेकै छैन। विदेशीसित साँठगाँठ गर्दाखेरि चाहिँ कुन देशसित अझ बढी नजिक हुँदा उसलाई के गरिदिँदाखेरि मैले चुनाव जित्छु भन्नेतिर यो सरकार गर्छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण, लगतै प्रचण्डको भारत भ्रमण र यो बिचको यो अहिलेको चाहिँ राजनीतिक भ्रमणहरू, नेपालमा भएका भ्रमण या नेपालबाट बाहिर भएका भ्रमणहरू या प्रधानमन्त्री पत्नी आर्जु राणा देउबाको चाहिँ भारत भ्रमण, यो विषयमा तपाईँहरूको पार्टीको चाहिँ दृष्टिकोण के छ? यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? यो त देश राष्ट्रियताको सम्बन्धमा त नाङ्गो नाच हो। हेर्नुहोस्, साँचो कुरा के हो, राष्ट्रियता भनेको के हो भने हेर्नुहोस्, आन्तरिक राष्ट्रियता भन्यो लगभग अहिले नेपालमा 70 लाख एराउन्ड चाहिँ घर परिवार छन्। ती घर परिवारलाई एकताबद्ध गर्ने कुरा चाहिँ त्यो राष्ट्रियता हो र ती जनताको चाहिँ हक अधिकारलाई चाहिँ सुनिश्चित गर्ने कुरा चाहिँ जनवाद हो क्या, होइन? त्यो जनताको अधिकार हो। त्यो दिशातिर छोडेर उहाँहरू कहाँतिर विश्वास गर्न जाँदै हुनुहुन्छ त भन्दा कहिले दिल्ली पुग्नु भएको छ, कहिले चाहिँ होइन साङ्घाई यतातिर हेर्दै हुनुहुन्छ, होइन उत्तरतिर हेर्दै हुनुहुन्छ, कहिले अता अमेरिकातिर हेर्दै हुनुहुन्छ। यसले चाहिँ नेपालको राष्ट्रियतालाई बलियो बनाइरहेको छैन, कमजोर बनाएको छ। उनीहरूले उल्टो उनीहरूलाई खेल्ने ठाउँ दिनुभयो नि त। यसलाई यसरी खेल्ने ठाउँ दिन हुँदैन थियो। हाम्रो देश त सानो छ तर बलियो थियो, तर यसलाई विदेशीलाई निम्ताएर यहाँ चाहिँ रणमैदान बनाउने काम चाहिँ गर्न हुँदैन क्या, होइन? उखान छ नि नेपालीमा, साँडेको जुदाई बादशाहको मिचाइ हुनेवाला छ। कसको कारणले त भन्दाखेरि हाम्रै लिडरसिपको कारणले हो नि। अहिले यो सरकारले गरेको 1 वर्षको कार्यकाल व्यतीत गर्यो सरकारले, यो 1 वर्षभित्र गरेको तपाईँलाई पनि यो अहिलेको सरकारले यो चाहिँ अलिकति राम्रै काम गर्यो, यो काम गर्नै पर्ने थियो भन्ने तपाईँलाई सरकारप्रति धन्यवाद दिन लायक कुनै काम छन्? धन्यवाद दिन लायक कामै देखाएको छैन मैले, साँच्चै भन्नुहुन्छ भने। अनि संविधान जोगाएको, संसदलाई पूर्णकालीन जोगाएको, चुनाव गरेको, अनि यतापट्टि छन् त धेरै काम गरिरहेको छ। संविधान उहाँहरूले जोगाएको होइन के, बाध्यता भएको उहाँलाई। जोगाएको भए त राष्ट्रियताको एकदम राष्ट्रियताको पक्षमा उहाँले सबभन्दा राम्रो काम गर्न पर्थ्यो क्या, संहिता के अरे यो जोगाउनु, संविधानलाई रक्षा गर्नको लागि त सबभन्दा धेरै राष्ट्रघात त्यही बिचमा भइरहेछ। जोगाएको कसरी भयो? राष्ट्रघात के भएर? एमसिसी के हो? राष्ट्रिय हितमा छ एमसिसी, धन्नै त्योभन्दा पछाडि एसपिसी के 12 बुँदी व्याख्या त घोषणा गरेर पारित गर्यो, यसलाई त राष्ट्रवादी बनायो भन्ने उहाँहरूले बारम्बार भन्दै हुनुहुन्छ, तपाईँहरूलाई नि बुझाइसक्नु भयो। कोही जनताले उहाँहरूले चाहिँ राम्रो काम गर्यो भन्ने कसैकोमा परेको छैन क्या, यही देखियो नि त। धन्नै अर्को यहाँ सेना आउने काम भइसकेको थियो, रियल कुरा क्या। त्यो आएको भए उताबाट अर्को सेना आउनेवाला थियो। उताबाट भनेको उत्तरतिरबाट ए, होइन? अर्को सम्झौता भएको भए भनिसकेपछि त यहाँ त पुरै चाहिँ राष्ट्रमाथि त ठुलो चाहिँ गम्भीर घात गरिएको काम भइरहेको छ नि, घात गर्ने काम भइरहेको छ। कहाँ उहाँले राम्रो काम गर्नुभयो? संविधानको संविधानले त अमेरिका भनौँ एसपीपीलाई पत्र पठाएको छैन, मन्त्री परिषद निर्णय त गर्यो, अझै पनि पत्र पठाइसकेको छैन। यो सम्भावना त बुरुक उचालिराख्नु भएको छ, कतिखेर त्यो पत्र पठाउँ भन्ने भइरहेछ उहाँहरूलाई। तपाईँले यसो हेर्नुभयो भने कतिखेर उहाँहरू त यस्तो तपाईँले चान्स पाउने बित्तिकै त्यो पत्र पुगिहाल्छ क्या। यस्तो अवस्था पुग्यो नेपाली लिडरहरूमा। यसलाई चिर्ने काम हामीले गर्नुपर्छ। यहाँनिर सबभन्दा गम्भीर खतरा भन्नुभयो दोस्रो यो जो एसपी के अरे एसपीपीको होइन, यो पत्र त उहाँहरू पठाउन खोजिराख्दै हुनुहुन्छ। तपाईँ हेर्दै जानु होला, केही समयपछि उहाँले त्यो पत्र पठाएको नेपाली जनताले 6 महिनापछि थाहा पाउँछ। यस्तो स्थिति छ होइन? त्यो भनेको चाहिँ हामी एसपीपी पास गर्छौँ भनेर कि खारिज गर्छौँ भनेर पठाउने भन्नु होइन। अब त पास गर्छौँ भनेर पठाउँछन् उनीहरूले, किन चुनाव आइरहेछ नि त, चुनावमा सपोर्ट चाहियो। पास गर्छौँ भनेर उहाँहरू पठाउँदै हुनुहुन्छ। यो कुरा छ, हेर्नुहोस्। तपाईँले भित्री रहस्य बुझेर भन्नुभएको कि मलाई उहाँहरूसित आलोचना गरेर हामीले पाउने कुरा नि केही छैन, होइन? उहाँलाई समर्थन गर्दा नि केही पाउने कुरा नि केही भएन, होइन? पाउने कुरा जनताले जे पाए हामीले त्यो पाउने कुरा हो। हेर्नुहोस्, धेरै मान्छे पार्टी लिडर भएपछि भेट्न आउँछन्, कुटनीति नियोगका मान्छे नि त भेट्न त आउँछन् नि त। सानो पार्टी हो, ठुलो पार्टी हो, ठुलो पार्टीमा अलिक ठुला खालका जालान्, सानो पार्टीमा साना खालका आउलान्, आउँछन् नि। उनीहरूले लिएर आएको सूचना पनि यो गम्भीर खालको छ। हेर्नुहोस्, गम्भीर खालको छ। उहाँहरूले हेर्नुहोस्, एउटा चाहिँ राजदूतले म नेपालमा गएर चाहिँ होइन
एकछिन नीतिको विरुद्धमा बोल्छु भन्छ होइन, अर्कोले त्यसको चाहिँ खण्डन गर्छ। देखिरहेछ त, तपाईँकै मिडिया मार्फत त हामीले देखिरहेछौँ त, सामान्य छ। त्यो तागत कहाँबाट आइरहेछ त भन्दाखेरि चाहिँ हामीले उसलाई पुरा दिएछौँ नि त स्पेस। किन हाम्रो जस्तो अब भनौँ विदेशी शक्तिको खेल नेपालमा धेरै छ भन्छन्, यो चाहिँ नेपालका नेताहरूको कमजोरीले गर्दाखेरि विदेशीहरू यहाँ मजाले खुलेआम रूपमा चाहिँ घुमफिर गर्न भित्रको आन्तरिक बाह्य सबै कुरा खोज्न हिँडिरहेका छन् कि नेपाली नेताको कमजोरी, या चाहिँ उनीहरूले जबरजस्त नेपाललाई एउटा चाहिँ गरिब राष्ट्र या सानो राष्ट्र भनेर उनीहरूले हेपिरहेका छन्? पहिलो त आन्तरिक हो, हेर्नुहोस्, नेपाली लिडरसिपको कमजोरी हो। अर्कालाई गाली गरेर केही हुँदैन, ढोका आफू खुल्ला राख्ने, चोर पस्यो भनेर अर्कालाई सरापेर अर्थ छैन। ढोका पहिला बलियो कसेर लाउन पऱ्यो नि, भोटे ताल चाहिँ लाउनु पऱ्यो, अनि मात्रै नै विदेशी कसरी आयो भनेर भन्न पाइन्छ। खुल्ला राखिदिने होइन, खुल्ला आउनलाई चाहिँ स्वागत गर्ने, अनि अर्कालाई दोष थुप्राएर त हुँदैन। दोष पहिलो नेपाली लिडरसिपको, पहिला सच्चिनुपर्छ, सुधार्नुपर्छ, अनि मात्र अर्कालाई आरोप लाउनुपर्छ। अहिले अर्थमन्त्रीमाथि जुन आरोप लाग्यो मध्यरातमा चाहिँ कुनै अमुक व्यक्ति छिराएर करको दायरा हेरफेर गरेको भन्ने आरोप लाग्यो, अहिलेको सरकारका पूर्व अर्थमन्त्रीले गरेका ती कार्यका बारेमा यहाँहरूको पार्टीको धारणा, यहाँको चाहिँ टिप्पणी के छ? त्यो काम त एकदम भर्सनयोग्य छ। त्यो काम उहाँबाट गर्न हुन्थेन। उहाँ जुन पृष्ठभूमिबाट छानबिनको दायरामा छ अहिले, उहाँ त्यसको निष्कर्ष निक्लिसकेको त छैन। रियल कुरा के हो, निष्कर्ष जे आउला होइन, पात त्यसै त हल्लिने नि त, हावा त आउँछ त, रियल कुरा त होइन। पात हल्लियो भनेपछि केही न केही त त्यहाँ भएकै छ, रियल कुरा होइन। तर उहाँबाट त्यो हुनुहुन्थेन क्या। जनयुद्धको चाहिँ लिडरसिप हो उहाँ। जनयुद्धमा त्यत्र चाहिँ हजारौँ शहीदहरूलाई सम्झेर काम गर्नु पर्थ्यो उहाँहरूले। त्यस्तो हरकत गरेर रिटायर हुने ठाउँमा उहाँहरू पुग्नुहुन्थेन। यो दुर्भाग्य हो। अहिलेको समकालीन पार्टी, विशेष गरी सत्तामा रहेका प्रमुख पार्टी र विपक्षमा रहेका पार्टीका नेताहरू र त्यहाँ रहेका शीर्ष नेताहरूबाट अब कतिपयले चाहिँ भन्छन् यी नेताहरूलाई अहिले पनि हामीले धोइ पखाली गरेर अलिक शुद्ध बनाएर अगाडि बढायौँ भने देशबाट हामीले हाम्रो देशको समृद्धि र विकासको परिकल्पनालाई सार्थक बनाउन सक्छौँ भन्ने पनि एक थरीको निष्कर्ष छ। अर्को थरीको छ होइन, अब यो नेताहरू परीक्षण भइसके, यिनीहरू टेस्टेड र फेलियर हुन्, अब यिनीहरूबाट चाहिँ देशको भाग्य र भविष्य अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष निकाल्नेहरू पनि छन्। यहाँलाई के लाग्छ, अहिलेको समकालीन नेता, त्यसमा पनि समकालीन अहिलेका पार्टी र शीर्षस्थ नेताहरूबाट देशको विकास अनि समृद्धि सम्भव छ? उहाँहरूबाट सम्भव छैन भनेर हामी अगाडि बढेको हो। पहिलो कुरा हेर्नुहोस्, लिडरसिप भने के हो भने भोलिसम्मलाई हेर्नुपर्छ, त्यो लिडरसिप हो। मन्त्री अहिले कोही छ, प्रधानमन्त्री कोही छ भन्दै त्यसले पुरै चाहिँ नेतृत्व लियो, उसको हातमा सारा पकड गयो भन्ने कुरा चाहिँ गलत हुन्छ क्या। हेर्नुहोस् 46 सालको जनआन्दोलन भयो होइन, तर प्रधानमन्त्रीहरूमा प्रायः त त्यही अगाडिका चाहिँ पञ्चायतकालकै प्रधानमन्त्रीहरू रिपिट भयो नि त। सूर्यबहादुर थापा प्रधानमन्त्री, लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री होइन, यो त आइरहेको छ नि त। अहिले यो भइरहेको छ। प्रचण्ड कि चाहिँ शेरबहादुर देउवा या केपी ओली उहाँहरू नै प्रधानमन्त्री बन्ने हो, उहाँहरू त आखिर यहाँ म पद पाए गर्थे भनेर हेरेर बस्ने त होइन। उहाँहरू आउनुहुन्छ, तर उहाँहरू आए पनि हुने यही हो। नेपाली जनतालाई हामीलाई समय लाग्ने विषय के हो भने उहाँहरूलाई कन्भिन्स गर्नलाई हामीलाई समय लाग्ला, तर एकचोटि यस्तो अवसर आउनेवाला छ, यस्तो अवस्था आउनेवाला छ। हामीले कल्पना गरेको विषय के हो भने सङ्गठन मजबुत बनाउने विचारले जनतालाई लेस गर्यो भने त्यो आँधी हुरीले चाहिँ मान्छेलाई तपाईँहरूलाई बुझाउन कति समय लाग्छ? हेर्नुहोस्, यहाँ त बुझाउँदै हिँडेका धेरै पार्टीहरू छन्। हेर्नुहोस् 110 वटा पार्टी मध्ये अहिले राष्ट्रिय पार्टी भनेका 5 वटा पार्टी होलान्, अरू सबै बुझाउँदै मात्रै हिँडिरहेका छन्। म गर्छु जनतालाई, म देशलाई यस्तो बनाउँछु भनेर सपना बाँड्ने पार्टी धेरै छन् यहाँनिर। हेर्नुहोस् कति पार्टीहरूले अहिलेसम्म जनतालाई बुझाउन सकेका छैन, जनताले पत्याएका छैन। कति समय लाग्छ तपाईँलाई? सबै पार्टी राष्ट्रिय पार्टी नै हुन् मेरो विचारमा होइन। त्यो त यो सिन्डिकेट होइन, त्यो सिन्डिकेट राखेहरू त सिन्डिकेट त उहाँहरूले राखेको हो, सिन्डिकेट उहाँहरूले राखेको होइन। त्यो खुड्किलो चढ्न धेरै दिन छैन टाढा, मलाई जहाँसम्म लाग्छ। मैले यसो हेर्दाखेरि देशैभरिको सिनारियो हेर्दाखेरि अब जनताले नयाँ खोजेको मैले देख्छु होइन। तपाईँहरू जस्तो चाहिँ राष्ट्रवादी मिडियाहरूको सपोर्ट भयो भने जित्नु होला या चाहिँ स्वतन्त्रले 1-2 सिट जित्लान्, तर यत्रो पार्टीहरूले जसरी उनीहरूले नै एउटा सर्वे गरेको देखिन्छ, अहिले पनि नजितेको र स्वतन्त्र उम्मेदवार विजय प्राप्त गर्छन्, त्यसले के लसार पार्छ? सर्वे त उहाँहरूको पनि छैन। देश कहाँनिर पुगिरहेछ अहिले भने चाहिँ सिङ्गल लड्छु भन्ने हिम्मत यहाँ कुनै पार्टीमा छैन क्या। सानाको छोडिदिनु ठुलाको पनि छैन क्या। सिङ्गल लड्छु भन्ने हैसियत यहाँ कोही पार्टीमा छैन अहिले। भनेपछि त कुन चाहिँ रहेछ त भन्ने फेलियर भन्नुहुन्छ। अनि पटक पटक फेरि प्रचण्डलाई नै, शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउँछन्, उनीहरूलाई नै जिताउँछन् जनताले। किन यो के हुन्छ भने इक्जाममा चाहिँ त फेल भइस् त पास भइस् भन्न पाइन्छ, स्वाट कापी काटेपछि। पोलिटिक्समा के हुन्छ भने फेल र मापनको बिस्तारै हुन्छ क्या।
जस्तो चाहिँ फेलियर उहाँहरू हुँदै गएको के हो त? म तपाईँलाई एउटा प्रमाण के दिन्छु भने उहाँहरू पहिला एक्लै चुनाव लड्नुहुन्थ्यो। तपाईले भनेको अर्थमा होइन। फेल हुनुभयो, तर अँ, जनताको उहाँहरू त अर्थमा अब उहाँहरू गठबन्धनमा पास भएर पुग्नुभयो। आउनुभयो। उहाँहरू संसदमा यो फेलियर हो आउनुभयो, के? मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, जनताबाट चुनेर आएको होइन, जनताबाट पास हुनुभयो उहाँहरू। प्रधानमन्त्री त हेर्नुहोस् हुन्छन् नि, प्रधानमन्त्री हुने कुरा ठुलो कुरा होइन क्या। अनि त्यही त मैले भन्न खोजेको, होइन। तपाईहरु कतिऔं उहाँहरू नम्बरको प्रधानमन्त्री हुने कुरा उहाँहरूबाट ठुलो कुरा अब देशको भएन, सम्पन्नता हुँदैन भन्नुहुन्छ, अनि जनताले फेरि पटक उनीहरूलाई नै मन्त्रीमा उनीहरूलाई नै सुन्छन् किन, यस्तो हो विजय क्या? गराउँछन् किन? होइन, जनतामा हामी राम्रा मान्छेहरू पुग्न सकेका छैन, यो मैले आफूले स्वीकार्ने कुरा हो। दोस्रो कुरा के छ भने जनतालाई छान्न परेको छ के भने, अन्यथा नसोच्नु होला, मान्छेले चोर छान्ने कि डाका छान्ने भन्ने ठाउँमा पुग्यो क्या। यो त भन्न नहुने हो होइन। यो भन्दा चाहिँ नराम्रो त सबै नराम्रो हुन्, नराम्रो मध्येको कसलाई हाल्ने भन्दाखेरि अलिक कम नराम्रोलाई हाल्ने भन्ने ठाउँ जनता पुग्यो के। यस्तो गरे स्थिति होइन, हामी त पुगेकै छैन। पुग्नलाई हामीलाई समय लाग्छ। हामीलाई 5 वर्षपछि तपाईँले यो क्वेसन सोध्नुभयो भने मैले बल्ल सही जवाफ दिन्छु। 5 वर्षपछि ल्या हेर्नुहोस् हामीले कति सिट ल्याए भन्छु मैले तपाईँलाई होइन। तर आजै के हो त भन्दाखेरि आज हामीले गर्ने भनेको अर्को गठबन्धनै हो। अब गभर्नरका माथि पनि प्रश्न उठे, गभर्नर कुनै पार्टीको चाहिँ कार्यकर्ता हुनुहुँदो रहेछ भन्ने किसिमका प्रश्न पनि उठे त्यहाँनिर। अब एउटा गभर्नर भएर पार्टीको कार्यकर्ता भएर बस्न मिल्छ भन्ने गम्भीर प्रश्न उठ्यो। यहाँ अहिले पनि यो चाहिँ प्रतिपक्षले प्रश्न पार्न सकेको छैन। अब बाहिरी थ्रोबाट प्रश्न उठिरहेका छन्। यो वास्तवमा तपाईँको पार्टीकै धारणा त बुझ्नु पर्यो, अनि तपाईँको धारणा बुझ्नु पर्यो। के हो तपाईँहरूको आँखा दृष्टिकोणबाट हेर्दाखेरि के देख्नुहुन्छ तपाईँहरू त्यहाँनिर? नै नैतिकवान कोही नभएपछि अर्कोलाई चाहिँ त नैतिकवान होस् भनेर प्रश्न उठाउने कुरा उहाँहरूको जायज छैन क्या। पहिला आफू नैतिकवान भएर प्रश्न उठाएको भए ऊ पनि नैतिकवान हुन्थ्यो। रियल कुरा आफू अनैतिक हुने त चाहिँ नैतिकवान हुनुपर्छ भन्ने कुरा त कतिसम्म जायज छ भने क्या। मान्छेले किन टेर्छ? लिडरसिप जब नैतिकवान हुन्थ्यो, इमान्दार हुन्थ्यो, भ्रष्टाचार नगरेको हुन्थ्यो, जनताप्रति उत्तरदायी हुन्थ्यो भने जब एउटा कर्मचारी थर्कमान भएर चाहिँ राजीनामा दिएर जान्थ्यो। किन टेरेन उसले? हरेक मान्छे अनैतिक छ त्यही भएर टेरेन त। लिडरसिप उसलाई जसले नेतृत्व गर्छ नि, राज्यको नेतृत्व चाहिँ अनैतिक देखाएको छ उसले। एमाले पार्टीका नेताहरूले भनिसक्नु भएको छ उहाँ चाहिँ एम अधिकारी अर्कै कुनै खोटाङका एकजना व्यक्ति हुन्, उनको नाम मनोज के भन्दै हुनुहुन्थ्यो। महाप्रसाद अधिकारी उहाँ राष्ट्रमयको गभर्नर, कसैलाई चाहियो भने एम अधिकारीको भनेर कसैलाई चाहिन्छ भने खोजी गर्ने हो भने खोटाङमा हुनुहुन्छ हामी देखाइन्छ भन्नुभएको छ उहाँहरू। होइन, त्यो एम अधिकारीको बारेमा के हो, त्यो छानबिनको विषय भयो। जब कोही माथि प्रश्न उठ्छ, आम जनताले जब प्रश्न उठाउँछन् होइन, प्रश्न उठिसकेपछि नैतिकवान मान्छेले के गर्ने भने त्यहाँबाट चाहिँ बिदा हुने हो। उहाँमा त्यो नैतिकता छ कि छैन भन्ने कुरा उहाँ आफैले जान्ने विषय भयो। त्यो कुर्सीमा चाहिँ बसिराख्नुको कारण के हो त भन्दाखेरि स्वार्थ त हो, त्यसलाई त्याग्न पर्यो नि त होइन। त्यो त्याग्ने हिम्मत उहाँमा नि हुनपर्छ प्रश्न उठिसकेपछि है। त्यसपछि जनताले उहाँलाई मान्छन्, सम्मान गर्छन्, पछि फेरि चाहियो उहाँ भन्छन्। यो त देखियो त विगतमा। हो, सबै अनैतिक बनिदिएपछि के लाग्छ? अहिलेको चाहिँ समकालीन नेताकै कुरा गर्छु मैले। अहिलेको चाहिँ जो राष्ट्रिय चर्चामा रहनु भएको र विशेष गरी पार्टीहरूलाई हाँकिरहनु भएको नेताहरू, या शेरबहादुर देउबा या केपी ओली या प्रचण्ड या बाबुराम भट्टराई, उपेन्द्र यावत मध्ये तपाईँलाई भनौँ या उहाँहरूभन्दा तपाईँ बाहेक पनि यो नेता भए भने चाहिँ देश बनाउँछ है, यो नेता चाहिँ नेतृत्वमा आयो भने या प्रधानमन्त्री बनिदियो भने यो देश साँच्चै केही न केही विकास हुन्छ, केही न केही जनताले अपेक्षा गरे अनुसार काम हुन्छ भनेर तपाईँले पत्याएको नेता को हुनुहुन्छ एकजना? नै उहाँहरूसित मैले सबैसित सहकार्य गरेको छु। तपाईँले नाम गरेका मान्छेहरूसित उहाँहरूबाट मैले आशा गरेको भए म यहाँ हुन्थेन, उहाँहरूकै कार्यकर्ता हुन्थे। मलाई नेता यो चेयरम्यान फर्स्ट हुने कुरै थिएन क्या। हेर्नुहोस्, मलाई लाग्यो के थियो भने मैले पार्टीमा बस्ने उहाँहरूले दिएको जिम्मेवारीलाई राम्रोसित वहन गरेरै आएको। एउटा प्रमाण छैन कि म कुनै पनि जिम्मेवारीमा असफल भएको, गरेरै आएको। तर चाहिँ के भयो त भन्दा उहाँहरूबाट नहुने देखेपछि नै हामी यो ठाउँमा आइरहेका छौँ। पहिलो पुस्ताको नाम त मैले भने, अब दोस्रो पुस्ता या तेस्रो पुस्तामा तपाईँले देख्यो क्या अन्य पार्टी भनौँ, तपाईँ एउटा निष्पक्ष ढङ्गबाट भन्दा अरू पार्टीभित्र पनि त्यस्तो नेता कोही देख्नुहुन्छ जसले देश जनताभन्दा बाहिर सोचेको छैन? उसले यही देशलाई विकास र समृद्धि बनाउनको लागि उसले आफ्नो जीव ज्यान दिएर लागेको छ। ऊ कुनै पनि बाहिरी स्वार्थ बिना राजनीतिमा आएर देश र जनताकै सपना देख्छ, त्यसैको लागि मर्यादा गर्ने नेता देख्नु भएको छैन? छन्, हाम्रो पुस्ताका साथीहरू धेरै पार्टीमा हुनुहुन्छ होइन। उहाँहरू आउँदाखेरि हुन्छ, हामी सलाम गर्छौँ, सम्मान पनि गर्छौँ। हुनुहुन्छ
हुनुहुन्छ, सबैतिर छन्। मैले तपाईँकै धेरै पार्टी मात्रै हुनुहुन्छ कि बाहिर होइन, बाहिर पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्छौँ होइन। उहाँहरू आउनुपर्छ, हामी नै आउनुपर्छ, यो जरुरी छैन। उहाँहरू आएर देशको लागि राम्रो गर्नुपर्छ, जनताको लागि राम्रो गर्नुपर्छ, राष्ट्रियताको पक्षमा राम्रो गर्नुपर्छ, जनताले जो खोजिराखेको छ डेलिभरी दिन सक्नुपर्छ। अब ठिक छ, अब तपाईँको पार्टीको कुराकानी गरौँ। तपाईँको पार्टी अनि तपाईँहरूको 17 दलको 27 दलको मोर्चा होइन, यो 27 दलको तपाईँहरूको मोर्चा अब आगामी चुनावमा अझै पार्टीलाई बढाउँदै लाने भन्नुभएको छ। कतिवटा पार्टीको तपाईँहरूको मोर्चा गर्ने तयारी भइरहेको छ आज? 20 र 30 को बिचमा लगभग टुङ्गिन्छ होला होइन। हामीले हेर्दाखेरि छलफलको हिसाबले हामी 27-28 दलसित छलफल गरिरहेका छौँ होइन। त्यो लास्टसम्म जाँदाखेरि चाहिँ 20 र 30 का बिचका दलहरू एउटै चुनाव चिन्ह लिएर हामी चुनावमा जान्छौँ यसपालि। किनभने ठुला दल त एक्लै लड्ने हिम्मत गरेका छैनन्, गठबन्धन बनाएर गयो भनेपछि त हामी पनि गठबन्धनमै जानुपर्छ। गठबन्धन बाहेक अर्को एलायन्स बाहेक अर्को विकल्प छैन। तपाईँहरूको गठबन्धनको यो स्थायी समाधान चाहिँ होइन, स्थायी समाधान होइन, यो अस्थायी समाधान हो। अस्थायी समाधान हो। अनि तपाईँहरू जसले गठबन्धन गर्नुहुन्छ, तपाईँहरू सबै विचार मिल्ने बिच पनि गर्नुहुन्छ कि होइन जित्नकै लागि मात्रै गठबन्धन गरौँ है, किनकि हामी गठबन्धन नगरिकन जित्न सक्दैनौँ, किनकि ठुला पार्टीहरूको वर्चस्व नेपालको राजनीतिमा धेरै गढेर बसेको छ, त्यसले गर्दा हामी गठबन्धन गर्नैपर्छ भनेर उत्तर र भनौँ पूर्व पश्चिम फर्केका विचार भएका नि एकता गर्ने गठबन्धन गर्ने कि एउटै दिशातर्फ फर्केकाहरू मात्र गठबन्धन गर्ने तपाईँहरू? होइन, हामीले यसको एउटा सानो क्राइटेरिया बनाएको छौँ कि हामीले डेमोक्रेटिक सोसलिस्ट एलायन्स भनेको चाहिँ डेमोक्रेटभित्रका पनि प्रगतिशील, कम्युनिस्टभित्रका पनि त्यो एकदम हुन्छ नि अल्ट्रा ज टाइपको होइन होइन, त्यो टाइपको चाहिँ मान्छेहरूलाई एक ठाउँमा लिएर जाउँ, समाजलाई ध्रुवीकरण गराउने काम कम्युनिस्ट र कङ्ग्रेसको नाममा, कम्युनिस्ट र अर्को पार्टीको नाममा जो गराउने काम गर्यो पुरानो पुस्ताले, हामी यसलाई क्रमभङ्ग गर्न चाहन्छौँ। देशको आन्तरिक राष्ट्रियता मजबुत बनाउनलाई समाजमा चाहिँ डेभिएसन ल्याउनु हुँदैन, ध्रुवीकरण ल्याउनु हुँदैन, युनिफाइड गराउन सक्नुपर्छ, मिल्ने बुदाहरूमा चाहिँ एकताबद्ध गरेर लानु सक्नुपर्छ। हामीले यसरी सोचिरहेका छौँ अहिले। हुन त तपाईँहरूको मोर्चा बनाएपछि भोलि विजय प्राप्त गर्नु होला, तर गाउँघरतिर एउटा भनाइ चर्चित छ क्या, धेरै बिराला भयो भने मुसा मार्दैन भनेर भन्छन्। तपाईँहरू धेरै पार्टी जमाउनु भयो, भोलि धेरै पार्टीले एमाले कति ठाउँ जित्नुपर्ने भयो होला, अनि त्यहाँ त एकअर्का बिचमा चाहिँ तानातान चल्ला, अनि फेरि कसले मार्ने कसले गर्ने। हेर्नुहोस्, यो गठबन्धनको संस्कृतिको विकास यो नयाँ हो होइन। डेमोक्रेटिक र चाहिँ कम्युनिस्टहरू पनि एक ठाउँ बसेर जान सक्छन् भन्ने एउटा क्वेसन चाहिँ जबरजस्त छ क्या। हामीले के भनेको छौँ भने विचार त नयाँ दिने कसैले त हिम्मत गर्न सक्नु पऱ्यो नि त। युरोपले मात्रै दिनुपर्छ, अमेरिकाले मात्रै दिनुपर्छ नयाँ विचारको विकास भन्ने कुरा त छैन नि त। हामीले पनि त्यो दिन सक्नुपर्छ। एक नम्बर त्यो नयाँ विचार दिने कसले हो त? नयाँ पुस्ताले हो होइन। नयाँ पुस्ता पनि स्वार्थै नै भयो भने त नयाँ किन चाहियो र? पुरानो छँदैछ त। पुरानोलाई विस्थापित गर्नलाई नयाँ आउनु पर्ने, नयाँ पनि त्यही भएपछि त जनताले फालिहाल्छ त्यसलाई। त्यो भएको हुनाले पहिलो कुरा के हो त भन्दाखेरि चाहिँ हामी एउटा चाहिँ नयाँ विकास गर्न खोजिरहेका छौँ, नयाँ अभ्यास पनि हामीले गर्न खोजेका छौँ होइन। त्यो अभ्यास के हो त भन्दाखेरि चाहिँ यहाँ विखण्डनकारी शक्ति पनि आउँदैन, पश्चगामी शक्ति पनि आउँदैन होइन। अग्रगामी सोच भएका राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालमा साझा धारणा बनाएर अगाडि बढ्ने हो। त्यो संस्कार हामीले विकास गर्न खोजेका छौँ। त्यसले गर्दाखेरि पक्कै पनि मुसा मार्छन्। अनि त्यस तपाईँले जस्तै अहिले विशेष गरी नयाँ खोलिएका पार्टीहरू र साना पार्टीहरूका नेतालाई ल्याएर सोध्यो भने उहाँहरू भन्नुहुन्छ, मैले हिजै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ प्रवक्ता ल्याएर सोधेको थिएँ, तपाईँहरूको पार्टी अन्य पार्टीभन्दा के फरक छ भन्ने प्रश्नमा उहाँले बिल्कुल फरक छ, अहिलेका समकालीन जति पार्टी छन् तिनीहरूभन्दा हाम्रो चाहिँ चरित्र, आत्मा सबै फरक छ, यहाँ नेपालमा त्यस्ता पार्टी जन्मेकै छैन भन्ने उहाँको आशय थियो। किनकि उहाँले हामी जनताबाट निर्णय गर्छौँ, हामी जिल्लामा गएपछि पनि त्यहाँ नेता छन्दा जनताले छान्छन्, यस कारणले पनि हामी जनप्रिय र जनतामुखी पार्टी हौँ, त्यसले गर्दा हामी अरूभन्दा फरक छौँ भन्नुहुन्छ। सबैलाई सोद्धा सबै फरक भन्नुहुन्छ, तर परिणाममा फरक केही आउँदैन। फेरि के भएको यो? होइन, भन्ने र गर्ने कुरा फरक कुरा भयो होइन। गर्ने कुरा के हो त भन्दाखेरि चाहिँ अहिले सबै छुट्टिएर नयाँ राजनीतिक दलहरूलाई मेरो आह्वान पनि के हो, यो टिभी टुडे मार्फत भने हामी एकताबद्ध हुन जरुरी छ। यदि अग्रगामी सोच राख्ने दलहरू हुनुहुन्छ भने पश्चगामी सोच त राख्न पाइएन, विखण्डनकारी सोच पनि राख्न पाइएन। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका सवालमा हाम्रा समान धारणा मिल्छन् भने, अलिकति प्रगतिशील कदम चाहने हो भने हामी होइन अलि टाढा जानु होला, कोही तपाईँ अलि नजिक झर्न सक्नु होला, तर एउटै बसमा त जान सकिन्छ नि होइन। हो ती साथीहरू चाहिँ, ती पार्टीहरू चाहिँ एउटै मोर्चामा आउँ भन्ने कुरा हाम्रो आह्वान छ। तपाईँहरूको एउटै बसमा जान सकिन्छ, तर आज तपाईँहरूको 27 दलीय मोर्चाले जुन तपाईँले भनेको चाहिँ समाजवादी क्रान्ति, यो क्रान्तिमा ती सबै पार्टीहरू
हुमिन चाहन्छन् या हुमिन तपाईँले कन्भिन्स गर्नुहुन्छ कि तपाईँको पार्टीको मात्रै हो यो सिद्धान्त? होइन समाजवादी आन्दोलनमा जान चाहनेहरूलाई साथमा लिएर जाने कुरा हो। मैले अहिले तपाईँलाई दुईटा मोर्चाको कुरा गरेको थिएँ। यो संयुक्त मोर्चाको सवालमा नयाँ विचार हो हामीले दिन खोजेको के हो भने राजनीतिक पक्षमा केही समय उहाँहरूसित हामी सँगै जान्छौँ। चुनाव अहिले के हो भने गठबन्धनको संस्कार भएको हुनाले हामी एक्लै चुनावमा जाँदाखेरि हामी हार्छौँ, यो देखियो नि त। भोट किन खेर फाल्ने? आम जनताले दिएको अमूल्य भोटलाई त संस्थागत गर्ने काम चाहिँ कहाँबाट सम्भव छ त भन्दाखेरि गठबन्धनबाटै सम्भव छ, एलायन्सबाट सम्भव छ होइन, कहीँ पनि फेर नफालौँ भन्ने कुरामा हामी पुग्यौँ। तर यो राजनीतिक पक्ष हो, राजनीतिक पक्ष चाहिँ धेरै लामो जाँदैन क्या होइन। रणनीतिक पक्ष हो हाम्रो के हो त भन्दाखेरि हामी समाजवादी क्रान्ति नै गर्ने रणनीतिक मोर्चा कसैलाई ल्याउँदै हुनुहुन्छ तपाईँहरू, जबरजस्त एउटै टोकरीमा हाल्न खोज्दै हुनुहुन्छ ताकि विचार नमिल्ने बीच पनि उहाँहरूको नि आफ्नो अस्तित्व रक्षा गर्नु पर्यो। अनि पछाडि त त्यो फेरि विचार नमिल्दा त त्यो पड्केला नि त फेरि। होइन जबरजस्त छैन क्या, हामीले एउटा निश्चित टाइम फ्रेम छ नि त, चुनावको त 5 वर्ष पिरियड छ, 5 वर्षसम्म हामी सँगै हुन्छौँ, त्यसपछि आफ्नो एजेन्डा हुनसक्छ, सँगै भइँदैन नहुन सक्छ। मिलियो ल उहाँहरूले लिएको हामीले लिएको विचार मन पर्यो भने सँगै पनि भइने कुरा हो होइन। नजिक हुँदै गर्दाखेरि एउटा सिट पनि जित्न सक्नु भएको छैन आज, अनि यी पार्टीहरू बिचमा तपाईँहरू आफ्नो पार्टी भन्दै किन हिँड्नुहुन्छ त? सबैलाई चाहिँ त्यही अब 27 दलकै एउटा पार्टी बनाइदिए हुँदैन? होइन, एउटै पार्टी बनाइहाल्ने कुरा चाहिँ एकता गर्ने कुरा चाहिँ अलि लामो समय चाहिँदो रहेछ। हामीसित समय छैन, एकताको कुरा छ नि, छेडी मिल्दैन त। सबभन्दा सबै पार्टी अध्यक्ष हुनुहुन्छ, सबैलाई अध्यक्ष पनि होइन, सबैलाई उपाध्यक्ष चाहिन्छ, अनि फेरि भागभण्डा गर्न गाह्रो हुन्छ यहाँनिर। सांगठनिक भागभण्डाको काम दोस्रो पाटो हुन्छ। पहिलो कुरा के भने आफ्नो विचारको मान्छे विकसित विचार त भन्ने कुरा न होइन, विचार त तपाईले एउटा संस्कार पद दिनु भयो भने विचार त उले यहाँ कांग्रेस कम्युनिस्ट भएको छ, कम्युनिस्ट कांग्रेस भएको छ, यहाँ के ठुलो कुरो छ र? हैन, गर्दैन त्यो चाहिँ हुँदैन नि त। यो चुनाव अगाडि देख्नु भएन कांग्रेस कति कांग्रेसीहरु कम्युनिस्टतिर प्रवेश गरे, कति कम्युनिस्टहरु कांग्रेसमा प्रवेश गरे। तल्लो तहको विचार त भन्ने कुरा हो, तल्लो तहको कार्यकर्तामा त्यस्तो देखा पर्छ, माथिल्लो तहको लिडरशिप आउँदैन। किन देखिएन? आउँदैन। माओवादी पार्टीका मोर्चासम्म पनि मान्छे चाहिँ प्रवेश गर्नुभयो, माओवादीको आफ्नै विचार रहे, केही त मिल्दैन, धेरै त मिल्दैन, कम्युनिस्ट पार्टी नै हुन्, तर त्यो कम्युनिस्ट पार्टी भएर जानु होला हैन। देखि केही मान्छे त मैले देखेँ त, तर चाहिँ अधिकांश मान्छे त्यसरी जाँदैनन्। विचारलाई परिवर्तन गर्ने कुरा छ नि, जो लागेर लामो समय आन्दोलनमा सेवा गरेको छ त्यो मान्छे दायाँ बायाँ गर्दैन। मर्दासम्म चाहिँ उसले आफ्नो इथिक्सलाई त्यागे हुँदैन, यो पोलिटिक्समा हुन्छ। अथवा अब जे पनि गर्ने त के लाएर हैन, त्यसको अगाडि त के सकिन्छ। तर नेपालमा पार्टी खोल्न सजिलो छ है। मैले पनि एउटा कुनै एउटा चाहिँ म्यान्डेट पुरा गरेँ भने मैले पार्टी खोल्न सकेँ, म पार्टी अध्यक्ष बन्न सकेँ, म आफ्नो विचारले हिँड्न सकेँ हैन त? हैन, त्यो त यो संविधानले दिएको हरेक नागरिकलाई चाहिँ पार्टी खोल्ने अधिकार दिएकै छ। सजिलै छ नि त पार्टी खोल्ने त अधिकार दिएकै। 3 करोड नेपाली जनता एराउन्ड भनौँ न हैन, 3 करोड जनताले म पार्टी खोल्छु भने त पायो हैन। पार्टी अध्यक्ष बन्न काम गर्न गाह्रो होला, मैले भने काम गर्न, जनतामा जान, स्थापित हुन गाह्रो होला, किनभने जनताले पत्याइदिनु पर्यो नि त, पार्टी खोल्न त भएन। अब पार्टी खोल्न त सजिलै छ क्यारे, यो प्रक्रिया सजिलै छ क्यारे, पार्टी अध्यक्ष म हुँ भन्न त धेरै गाह्रो छैन क्यारे। अलिकति त त्यहाँ प्राविधिक पक्ष छ, गाह्रो पनि हुने कुरा भयो। अर्को कुरा के हुन्छ भने पार्टी खोल्ने कुरा अलिकति त्यो आन्दोलनप्रति लागेकै मान्छे चाहियो। हुन त अहिले सबै मान्छेहरू आइरहेका छन् राजनीतिक पार्टी खोल्नलाई हैन, सबै क्षेत्रका मान्छे आइरहेका छन्। तपाईले पनि सक्नुहुन्छ पार्टी खोल्नको लागि योग्यता, क्षमता अरु कि त हेर्दैन नि त्यहाँनिर, के हेर्छ निर्वाचन आयोगले? के हैन, तपाईलाई त एउटा केन्द्रीय समितिले त पत्याएको त हुन पर्यो नि त। कमसेमा 21 जनाको केन्द्रीय समितिले पत्याएको हुन पर्यो, 500 जनाको हस्ताक्षर हुने, 500 जना अरु कार्यकर्ताले पत्याएको हुन पर्यो, यति त चाहियो नि त। यस 500 जना कार्यकर्ता र मैले 21 जना कमिटी बनाए भने त्यति भयो नि, तपाईले दर्ता गर्न सक्नुहुन्छ हैन। यस हामी के अलि सजिलै छ भनौँ न, अलि सजिलो छ, त्यही भएर पनि अलि बढी पार्टी खोलेका हुन् यहाँ। त्यो पनि हुन सक्छ, संविधानले खुल्ला अधिकार दिएको छ, नखोल भन्ने कुरा पनि त भएन, खोल्नुस् हैन। होइन, यहाँ त फेरि एउटा तपाईलाई मानिलियो, तपाईले चित्त बुझेन भने तपाईकै पार्टी अहिले छ नि त, जसरी तपाईको पार्टी अगाडि बढिरहेको छ नेकपा समाजवादी पार्टी, तपाईको पार्टी भित्रको कुनै नेतालाई चित्त बुझेन भने उनले गएर भोलि नै अर्को पार्टी खोलिदिन्छ। त्यसले त फेरि अलिकति यहाँ राम्रो भन्दा नराम्रो चाहिँ कुराहरू चाहिँ सिर्जना गरेन र? हैन, त्यो त हुने कुरै भयो हैन, नराम्रो त लाग्नेको नि भयो। नराम्रो लागेर के हुन्छ र, उहाँलाई खोल्नै रहर भयो कोही साथीलाई भने त पायो त, फेरि संविधानले त उसलाई अधिकार दिएको छ हैन। तर हाम्रो विधान सम्मत चाहिँ कारबाही हुने कुरा, यताउता हुने कुरा त एउटा कुरा भयो, तर चाहिँ संविधानले त उहाँलाई पार्टी खोल्ने हरेक नागरिकलाई अधिकार दिएको छ त भने पार्टी भित्रको कार्यकर्तालाई त दिएकै छ त। अब आगामी चुनाव कुरा गरौँ। अब चुनावमा तपाईहरु कसरी गाइड बढ्नुहुन्छ? यो 27 दलीय मोर्चाको एजेन्डा साझै हुन्छ भन्नुभएको छ क्यारे, एउटै तपाईहरु चाहिँ चुनाव चिन्ह, एउटै घोषणापत्र लिएर अगाडि बढ्नुहुन्छ हैन? एकदम एउटै चुनाव चिन्ह, एउटै घोषणापत्रका साथ हामी आम जनताको बिच जान्छौँ र एउटा ठुलो कार्यक्रम हामी राष्ट्रिय प्रज्ञा भवनको ठुलो हलमा चाहिँ घोषणा गरेरै हैन, पुरै देशभरिका जनतालाई जानकारी गराएर हामी यसरी आउँदैछौँ भनेरै हामी जनताको बिच जान्छौँ। 7 प्रदेशमा ठुल्ठुला कार्यक्रमहरू गरेर हामी एकचोटि चाहिँ हामी जनतालाई विश्वास जित्न हामी जान्छौँ। एउटा समाजवादी केन्द्र बनाउने भनेर अहिले माओवादी
नेकपा एस अहिले राष्ट्रिय अभियान छ के अरे एउटा चाहिँ वामदेव गौतम खोल्नुभएको पार्टी ठिक हो। लगायत पार्टीहरू समाजवादी केन्द्र खोल्नुपर्छ भनेर उहाँहरू छलफलमै हुनुहुन्छ, अहिले छलफल गर्दै हुनुहुन्छ। तपाईँको पार्टीको उद्देश्य नि समाजवादतर्फै जाने हो, क्रान्ति गर्ने हो समाजवादको। अनि उहाँहरूले समाजवादी केन्द्र खोल्नुभयो भने त्यता जाँदा पनि त्यताबाट गएर नि त तपाईँहरू एउटा किसिमले आफ्नो पार्टीलाई सिब्ल्यान्डिङ पनि गर्नुभयो, तपाईँहरू त्यहाँ पद पनि राम्रै पाउनुहुन्छ होला। होइन, त्यहाँ मैले मिडियाबाट सुने यो कुरा होइन, उहाँहरूको समाजवादी केन्द्रलाई हेर्न पर्ने छ होइन, उहाँलाई त हेरिराखिया छ त्यो कति दिनको होइन, तौलिन नि त पऱ्यो नि। चुनाव आइहाल्छ, त्यही भएर समाजवादी केन्द्र बनाइहाल्ने, हामी पनि गइहाल्ने, एक दुईवटा सिट ठुलो पार्टीमा गएपछि जितिहालिन्छ, संसद भइहालिन्छ भनेर सोध्न त हामीले भएन नि त। समाजवादी क्रान्ति गर्ने हिसाबले उहाँहरूले समाजवादी केन्द्र बनाउन खोज्या हो कि भागभण्डा चाहिँ पाउनको लागि फेरि चाहिँ मन्त्री प्रधानमन्त्री हुनलाई बनाउन खोज्या हो? माओवादीलाई जुन क्रान्ति गर्नको लागि माओवादीले जुन क्रान्ति गर्यो, 10 वर्षको जनआन्दोलन गर्यो, उसका 40 सूत्रीय जे माग थिए, ती 10 वर्षमा जति उसले भन्छ उ त आफ्नो चाहिँ सत्ता जितेर आएको त होइन, उ त सम्झौता गर्न आइपुगेको। अनि तपाईँले भनेको समाजवादी क्रान्ति यति सजिलो छ? यति सजिलो तपाईँले समाजवादी क्रान्ति ल्याउन सक्नुहुन्छ? अब यो 27 दलीय तपाईँको मोर्चाले हामी अगाडि बढ्दै ल्याउन सकिएन? यो अभियान के हो भने दुःख गर्नको लागि आउने हो क्या। काठमाडौँमा नयाँ घर जोड्नको लागि, घडेरी बनाउनको लागि, यति करोडको मेरो सेयर छ भन्नको लागि यो आन्दोलनमा आउनु हुँदैन। यो आन्दोलनमा एकचोटि यो समाजलाई हामी नयाँ ठाउँ लान्छौँ होइन, जनतालाई चाहिँ धनी बनाउने होइन, समृद्धिको दिशामा लान्छौँ राष्ट्रलाई भन्ने गरेर नयाँ त्यसको लागि त सेक्रिफाइस गर्न आउनु पऱ्यो नि त, गुमाउन आउनु पऱ्यो, त्याग गर्न आउनु पऱ्यो, सेवा गर्ने हिसाबले आउनु पऱ्यो कि म यहाँ आएर चाहिँ होइन धनी हुन्छु अथवा चाहिँ जनता धनी हुँदा त धनी हुने कुरा ठिकै हो, व्यक्ति मात्रै धनी हुन आउने कुरा गरेर आउन भएन। हेऱ्यो नि त हामीले, हेर्नुहोस् यति विश्वास गरेका यसले त ठग्दैन लुट्दैन होला भन्ने जस्ता नेताहरू रातारात करोडपति भए होइन, देखियो, नाम नलिउँ, हाम्रै आँखाले देख्यो त। 62-63 को आन्दोलनपछि देखियो, अब त्योभन्दा अगाडिको त कुरै छोडिदिउँ होइन। त्यो दिशाले यसरी आउनु हुँदैन यो आन्दोलनमा। हामी एकचोटि जान खोजेका छौँ। हेर्नु, समाजवादी क्रान्तिलाई हामीले नयाँ परिभाषा दिन खोजेको के हो भने उत्पादनको कुरा जो मैले बार गरेको छु नि, तपाईँले सही अर्थनीति भयो भने हेर्नुहोस्, युद्ध भनेको के हो भने अर्थनीतिमा चाहिँ प्रहार गर्ने कुरा पनि युद्ध हो क्या होइन, त्यो सिपाहीहरू भिड्ने मात्रै युद्ध हुँदैन क्या। अहिले तपाईँले विश्वमा हेर्नु भने चाहिँ आर्थिक वार देखिराख्नुहुन्छ नि त होइन, जहाँसुकै आर्थिक वार चलाए जस्तो तपाईँ यसो देख्नुहुन्छ नि, त्यही हो कुरा। हेर्नुहोस् त अहिले हामीले गर्न खोजेको नि उत्पादन र उपभोगमा जनता आएको छ कि छैन, प्रधान विषय यहाँनिर हो क्या। आफैले उत्पादन गर्ने, आफूले चाहिँ उपभोग गर्न नपाउने छ क्या अहिलेको ट्रेन्ड, त्यसलाई हामीले क्रमभङ्ग गर्न। यो चुनाव पछाडि तपाईँहरू राष्ट्रिय पार्टी जुन एउटा चाहिँ थ्रेसहोल्ड जारी गरेको छ त्यसलाई पार गरेर तपाईँहरू राष्ट्रिय पार्टी बन्नुहुन्छ होइन त? यति हो। राष्ट्रिय पार्टी त ग्यारेन्टी बनिन्छ, केही मान्छे सांसदै भएर जान्छन्। हेर्नुहोस् न, यो त ग्यारेन्टी छ, यो त ग्यारेन्टी। त्यसो भए ठिक छ, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। टिभी टुडेले नै हाम्रो विषय राख्न मौका दिनुभयो होइन, यहाँहरूको टिमलाई हजुरलाई धन्यवाद छ। हस्, नमस्कार। आज हाम्रो कार्यक्रम थियो नेकपा समाजवादी पार्टीका अध्यक्ष राजु कार्की, उहाँसँग हामीले नेकपा समाजवादी पार्टीको आगामी कार्ययोजना, कार्यदिशा र यो 27 दलीय मोर्चाको उद्देश्य र यो 27 दलीय मोर्चा कसरी अगाडि बढ्छ यो विषयमा विशेष कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।